सुखी न भवन्तु ते। अब हामी नयाँ वर्षको स्वागत गर्ने तयारीमा छौँ। विक्रम सम्वत 2078 साललाई विदाई गरेर 2079 साललाई हामी स्वागत गर्दैछौँ। वैशाख 1 गते आउँदैछ, नयाँ वर्षको शुभारम्भ, नयाँ वर्षको पहिलो दिन वैशाख 1 गते। यो दिन वैशाख 1 गतेका दिन घरको मूल ढोकामा मात्र तपाईँले यो एक काम गर्नुभयो भने पुरा वर्ष तपाईँका लागि समृद्धशाली बन्नेछ। नयाँ वर्ष 2079 साल आउन केही दिन मात्रै बाँकी हुँदा हुँदै गर्दा तपाईँलाई यो महत्त्वपूर्ण विधि र जानकारी म तपाईँका लागि प्रस्तुत गर्न उपस्थित भएको छु। अग्रिम रूपमै भए पनि तपाईँलाई 2079 साल तपाईँको पक्षमा रहोस् शुभकामनाका शब्द गुच्छाहरू पुल्टामा अर्पण गर्न चाहन्छु। 2078 सालमा तपाईँको जीवनमा जति पनि सङ्कटहरू आए, जति समस्याहरू भए पनि 2079 साल खुसीसँग बितोस्। 2079 साल तपाईँका लागि नाम दाम प्राप्त गर्ने अनुकूल बन्न सकोस् भन्नका लागि तपाईँका लागि मैले यो विधि बोकेर आएको छु, यो उपाय बोकेर आएको छु। सबैभन्दा पहिला विश्वास नै फलीभूति, विश्वास नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। नयाँ वर्षको पहिलो दिन प्रातःकालमा उठेर तपाईँले एउटा यस्तो कर्म गर्नुहोस् जुन काम गर्नाले घरको नकारात्मक ऊर्जा समाप्त हुँदै जान्छ, घरको क्लेश र वैरभाव कहिल्यै फर्केर आउँदैन, वर्षभरि नै जीवन हर्ष उल्लासका साथ बित्तोस् बित्छ। मात्र तपाईँले यो कार्य गर्नुपर्ने हुन्छ जुन कर्मका विषयमा म बताउँछु नि यो भिडियोमा। के गर्ने त, वैशाख 1 गते बिहानै उठ्ने, घर सफा बनाउने, घर सफा सुग्घर राख्ने, घर सफा गरिसकेपछि तपाईँले पनि स्नान गर्ने र सफा वस्त्र पहिरिसकेपछि एउटा माटोको भाँडो लिने। त्यो भाँडो नयाँ हुनुपर्छ है, नयाँ भाँडो होस्, माटोको भाँडो नयाँ होस् र त्यो भाँडोमा गाईको गोबरद्वारा बनाइएको गुइँठो राख्नुहोस्। गुइँठो टुक्रा टुक्रा पारेर राख्दा हुन्छ। गाईको गोबर लिने र अलिकति अगाडिबाटै तपाईँले त्यो गाईको गोबर सुकाएर गुइँठो तयार पार्ने। गुइँठो भनेको बुझ्नुहुन्छ कि बुझ्नुहुन्न कति मित्रहरूले, गाईको गोबरलाई रोटी जस्तो थपथाप गराएर कुनै भित्तामा सुकाइदिने, त्यो गुइँठोको रूपमा लिन्छ। अब तराई क्षेत्रहरूमा गुइँठोहरू बालेर खाना पकाउने चलन पनि छ कतिपय समुदायमा, कति मित्रहरूलाई थाहा नहुन पनि सक्छ, त्यो हुनाले मैले थाहा पाए अनुसार व्याख्या गरिदिएको हुँ। गाईको गुइँठो अगाडिबाटै तयार पार्नुहोस् है। तयार पारिसकेपछि यो दिन कुनै एउटा नयाँ माटोको भाँडो लिने, त्यो भाँडोमा गाईको गोबरद्वारा तयार पारेको गुइँठो राख्ने। गुइँठो टुक्रा टुक्रा पारेर राख्दा पनि हुन्छ, तर गुइँठो चाहिँ शुद्ध गाईको गोबरबाटै बनाइएको हुनुपर्छ है। थोरै गाईको घिउ तपाईँले 2-4 कपुर पनि लिनु पर्यो। गुइँठो लिइसकेपछि अब तपाईँलाई के यी कुराहरू पनि चाहियो सँगसँगै है। त्यसपछि तपाईँले के गर्ने भन्दा, एउटा निमको पात, 1 चिम्टी नुन होइन 1 चिम्टी तोरीको गेडा, यो सबै माटोको भाँडामा राख्ने। के राख्ने म एकपटक तपाईँलाई फेरि स्मरण गराउँछु सुरुबाट। सफा नयाँ माटोको भाँडो लिनुभयो, नयाँ माटोको भाँडोमा गाईको गुइँठो हाल्नुभयो, टुक्रा टुक्रा फुटाएर हाल्नुभयो अथवा सग्ले हाल्नुभयो आफ्नो अनुकूलताका हिसाबले हाल्नुभयो। त्यसमाथि तपाईँले गाईको घिउ होइन थोरै अलिकति गाईको घिउ, 1 चम्चा जति गाईको घिउ लिनुभयो र 2-4 कपुर पनि लिनुभयो र त्यही भाँडोमा हाल्नुभयो। सँगसँगै तपाईँले के हाल्नुभयो, एउटा निमको पात हाल्नुभयो, 1 चिम्टी नुन हाल्नुभयो, 1 चिम्टी तोरी हाल्नुभयो, यो सबै माटोको भाँडोमा तपाईँले मिसाउनुभयो। सबै चिज थोरै थोरै राख्ने हो फेरि है, एकैचोटि धेरै नहाल्नुहोस् र यसलाई तपाईँले माटोको भाँडामा जलाइदिनुहोस्, आगो सल्काइदिनुहोस् अब। र त्यसलाई जलाइसकेपछि त्यो भित्र के हुन्छ, आगो सल्किन्छ, जलाउनुहोस्। त्यसलाई जलाएपछि घरभित्र धुवा लगाउने होइन है, फेरि यसलाई घरको मूल ढोका बाहिर राखेर घरभित्र गर्ने होइन, मूल ढोका भन्दा बुझ्नुभयो नि तपाईँले, मूल ढोका यो ढोका भयो, ढोकाको अगाडि, ताकि त्यो गुइँठो लगायतका सम्पूर्ण चिजहरू जलेर त्यसको धुवा घरभित्र प्रवेश नगरोस्। अब आफै धुवा उडेर भित्र जान्छ वा हावाले धुवा घरभित्र लग्यो त्यसको खासै फरक परेन, तर सम्पूर्ण धुवा घरभित्र नै गयो भने राम्रो हुँदैन। तर यो जलाइसकेपछि माटोको भाँडै उठाएर भित्र नलानु होला,
मैले भन्न खोजेको, वैशाख एक गतेका दिन घरको मूल ढोकामा काम गर्ने हो यो। अघि मैले तपाईँलाई कहाँ गर्ने भन्ने विषयमा बताइनँ भने तपाईँले अब क्लियर हुनुहोस्। जुन चिज वैशाख एक गतेको दिन बिहानै उठ्ने, नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने, त्यसपछि नयाँ माटोको भाँडो लिने, अनि त्यसमा मैले के सरजाम हाल्न भने त्यो सरजामहरू हाल्ने होइन, त्यो सरजाम हालिसकेपछि मूल ढोका अगाडि जहाँ तपाईँले घर सफा गर्दै गर्दा जतासुकै सफा शुद्ध राख्नुभएको छ त्यहाँ मूल ढोका अगाडि आउने र तपाईँले त्यो चिज सबै चिजहरू हालेर त्यहाँ आगो सल्काउने। वैशाख एक गतेका दिन घरको मूल ढोकामा यति कार्य गर्नुहोस्। यो सानो एउटा यस्तो उपाय हो जुन चमत्कारिक उपायले तपाईँको घरभित्र भएका सम्पूर्ण नकारात्मक ऊर्जाहरू नष्ट भएर जानेछन् र 2079 सालमा तपाईँको घरमा सकारात्मक ऊर्जाको प्रवाह हुनेछ। खराब शक्तिले तपाईँप्रति मुन्टो उठाएर हेर्न सक्ने छैन। यो कर्म तपाईँले गर्नुभयो एक गतेका दिन भने नयाँ वर्षको शुभारम्भको दिन मात्र यो कार्य तपाईँले पूर्ण भक्तिभावका साथ गर्नुहोला, नबिर्सिकन गर्नुहोस्। र यसरी जलाइसकेको गोबर र कपुरले माता लक्ष्मी प्रसन्न हुनुहुनेछ। घरको मूल ढोका पवित्र हुनुपर्छ है। यो कुरा जहिले पनि हर हमेसा बिहान उठेर मूल ढोकालाई पुस्ने, चिरिच्याट्ट पार्ने होइन, मूल ढोकामा भएका तालचा चुकुलहरू सफा हुने, त्यहाँ धुलो लाग्न नदिने, यो कार्य सधैँ गर्नुहोला। एकदमै घरको मुख्य ढोका पवित्र हुनुपर्छ, यसै भनिएको होइन, घरको मूल ढोका पवित्र हुनुपर्छ, मूल ढोका सफा हुनुपर्छ, सुगन्धित हुनुपर्छ, चम्किलो हुनुपर्छ भनेर यसै भनिएको होइन, ताकि त्यहाँबाट प्रवेश हुने तपाईँ घर परिवारका लुतो कनाउँदै भित्र छिर्ने सदस्य मात्रै होइन, त्यहाँबाट प्रवेश हुने भनेको माता लक्ष्मी पनि हुनुहुन्छ। देवस्वरूप या दैत्य रूप कुन रूप प्रवेश गर्ने तपाईँको ढोकाले सङ्केत गर्दछ। त्यस कारण मूल ढोका सदा चम्किलो हुनुपर्छ, सफा हुनुपर्छ। मैले त्यसै भनिरहेको होइन, शास्त्रमा व्यक्त गरेको यो रोचक सन्दर्भ तपाईँलाई बिर्सन नसक्ने अथवा तपाईँले नभुल्नुहोस् भन्ने मानेमा मैले यसरी व्याख्या गरेको हुँ। मूल ढोकामा हामी घरका सदस्य मात्र प्रवेश गर्दैनौँ, मूल ढोकाबाट हामी घरका सदस्यहरू मात्रै जाँदैनौँ, हामी सँगसँगै लक्ष्मी पनि प्रवेश गर्नुहुन्छ, हाम्रा घरमा आउने आउना पाहुना पनि प्रवेश गर्नुपर्छ। कुनै शुभ कार्य भयो भने मूल ढोका हामी कसरी सजाउँछौँ नि होइन, मूल ढोकामा हामी अनेक प्रकारका तोरणहरू झुन्ड्याएर होइन अनेक प्रकारले विवाह आदि कुनै शुभ कार्य गर्नु पऱ्यो भने कसरी सजाउँछौँ, त्यो त्यत्तिकै सजाइएको होइन। विवाह आदि कार्यमा हामी किन सजाउँछौँ, किन सजावट गर्छौँ? हाम्रो घरमा प्रवेश गर्ने भगवान सबैजना भनेको हामी सँगसँगै ईश्वर पनि त्यही मूल ढोकाबाट भित्र प्रवेश गर्ने हो र हामीले त्यो ढोकालाई सफा राख्यौँ, स्वस्थ राख्यौँ भने सकारात्मक ऊर्जा प्रवेश गर्ने भयो, फोहोर राख्यौँ नकारात्मक ऊर्जा प्रवेश गर्ने हो। त्यही ढोकाबाट भित्र प्रवेश गर्ने सकारात्मक ऊर्जा पनि हो, नकारात्मक ऊर्जा पनि हो, देव शक्ति पनि हो, दैत्य शक्ति पनि हो, असुरी शक्ति पनि हो। त्यसैले 2079 साल वैशाख एक गतेका दिन अनिवार्य रूपमा मूल ढोकामा यो उपाय पूर्ण निष्ठताका साथ गर्न नबिर्सनुहोला है मेरो प्यारे हजुर। यो कुरा तपाईँले हेक्का राख्नुहोस्। यो उपाय तपाईँले बिहान गर्न सक्नु भएन भने बेलुका गर्नुभए पनि हुन्छ, तर अवश्य मेवा गर्नु। साँझको समयमा तपाईँले साँझ गर्दा पनि हुन्छ, सफा र शुद्ध भएर गर्नु पऱ्यो। र यो दिन यो कार्य गर्दा कस्तो हुन्छ भने अब नयाँ वर्षको दिन भन्ने बित्तिकै हामी त्यो दिन झन् खाना हुनेभन्दा नखाना नहुने चिजहरू हामी खाइरहेका हुन्छौँ। तर साँझ गर्ने हो भने तपाईँ बिहानबाटै आत्मशुद्धि हुनु पऱ्यो, आत्मा शुद्धि हुनु पऱ्यो, शरीर शुद्धि हुनु पऱ्यो होइन, सात्विक भोजन गरेको हुनु पऱ्यो। साँझ गर्ने हो भने बिहान गर्दाखेरि त झन् तपाईँ निराहार हुनु पऱ्यो नि। यति उपाय तपाईँले गर्नुभयो भने वर्षभरि तपाईँलाई एकदमै धेरै राम्रो लाभ मिल्नेछ, सुख शान्ति र समृद्धि छाउनेछ तपाईँको घरमा। तपाईँले वर्षभरि तपाईँले यो कार्य गर्न पनि सक्नुहुन्छ, हप्ताको एक दिन पारेर तपाईँले गर्न पनि सक्नुहुन्छ। तपाईँलाई गर्न मन लाग्यो भने, मन लागेन भने यो दिन जसरी पनि गर्नुहोस्। जस्तो तपाईँलाई मन लाग्यो है, मन लाग्यो भने के गर्ने तपाईँले, मैले सधैँ गर्छु भन्ने लाग्यो भने कम्तीमा महिनाको एकपटक यो एक दिन वर्षको पहिलो दिन गर्नुहोस् र महिनाको एक दिन कुनै एउटा जस्तो एक गतेको दिन, जसरी आज अब आउने वैशाख एक गते गर्नुहुन्छ, अर्को महिनाको एक गते गर्नुहोस्, ताकि यो कार्यले तपाईँको घरमा भएको असुरी शक्तिहरू बाहिर जान्छ। यसरी बिहान वा बेलुका तपाईँले धुवा लगाइसकेपछि त्यस माटोको भाँडोमा भएको खरानी कहिल्यै पनि कुल्चिने ठाउँमा, थुक्ने ठाउँमा कहिल्यै पनि नफाल्नुहोला है। फेरि त्यो खरानी कुनै बोट बिरुवाको मुनि अथवा कुनै बोट बिरुवाको गमलामा राखिदिँदाखेरि राम्रो हुन्छ, ताकि तपाईँले माटोको भाँडोमा
बालेको गुइँठो सँगसँगै विभिन्न चिजहरूमा मिसाएर बालेको यो चिजबाट बनेको खरानीलाई जहाँ त्यहीँ कुल्चिने ठाउँमा थुकिने ठाउँमा नफाल्नुहोला। ल त विषयवस्तु सकियो। यस वर्ष जुन 2078 हामीले विदाई गरेर 2079 स्वागत गर्दै गर्दा घरमा भएको नकारात्मक शक्तिलाई हटाएर घरमा सकारात्मक ऊर्जा प्रवाहित गर्नका लागि मैले एउटा सहज उपाय तपाईँका लागि दिएको छु। ओम नमो भगवते वासुदेवाय।